5 वर्ष अगाडि तपाई ठगिनु भएको अहिले सम्म तपाईले न्याय पाउनु भएको छैन हैन अब ठगिन सक्नेलाई हामीले यो भिडियो बनाइराख्या हो एक तरिकाले ठगिन सजिलो छ सजिलै आउँछ मान्छेले ठगी गर्छ जान्छ जब ठगिएपछि हामीसँग प्रमाणै भए पनि हामीले त्यो ठग जो हुन्छ नियोजित रूपमा उले ठगेको छ भने त्यसलाई समात्न या त्यो केसबाट उम्किनलाई धेरै गाह्रो छ उहाँ चाहिँ गणेशमान लामा उहाँको घर चाहिँ सिन्धुपाल्चोक जुगल गाउँपालिका मैले पोल्यान्ड रानी सिलसिलामा उहाँले चाहिँ मेरो 18 लाख ठगेर फरार भइराख्नु भएको छ मैले कति सम्पर्कमा आउनुस् भन्दा पनि उहाँ सम्पर्कमा आइराख्नु भएको छैन अनि त्यही भएर उहाँलाई चिन्नु हुने देख्नु हुनेले मलाई जस्तो नठगुन् भनेर केरे दर्शकहरुलाई हार्दिक स्वागत अनि नमस्कार व्यक्त गर्न चाहन्छु वैदेशिक रोजगारसँग सम्बन्धित आज एउटा विशेष कन्टेन्ट तपाईमाझ प्रस्तुत गर्न गइरहेको छु विशेष एकजना ठगी वैदेशिक रोजगार अन्तर्गतको ठगीमा संलग्न व्यक्तिको सार्वजनिक गर्छु भन्ने उद्देश्यले एकजना हामीसँग हुनुहुन्छ आज हाम्रो अफिसमै हुनुहुन्छ उहाँ अन्जना भण्डारी हामीसँग हुनुहुन्छ उहाँको अहिलेको थाई घर चाहिँ सिन्धुली रहेको छ उहाँ चाहिँ काठमाडौँमा बस्दै आउनु भएको छ र काठमाडौँमा बस्ने क्रममा उहाँलाई झन्डै 4-5 वर्ष अगाडि एकजना व्यक्तिले ठूलो आर्थिक रकम ठगी गरेको छ त्यो ठगीको विषयमा आज हामी पर्दाफाश गर्दै छौं र विशेष त वैदेशिक रोजगारसँग सम्बन्धित ठगी भएको कारणले गर्दाखेरि तपाईहरु यो क्यामेराको जुन खिचेको दृश्य छ यो दृश्य छोडेर कतै पनि नजानु होला भन्ने मेरो रिक्वेस्ट छ किनकि हामीले आजको यो भिडियो मिस गर्यौं भने सायद त्यसको शिकार जसरी उहाँ पनि राख्नु भएको छ त्यसको शिकार तपाई हामी या हाम्रो आफन्त कोही बनिदिन सक्छ त्यसैले सबैको लागि एउटा अलर्ट गराउने उद्देश्यले र यस्तो खालको पनि घटना हुन्छ है भन्ने उद्देश्यले पनि र साथसाथै उहाँको न्यायको लागि पनि उहाँको न्याय भन्नुको मतलब उहाँले चाहिँ यो व्यक्ति जसले उहाँलाई ठगी गरेको छ ठूलो आर्थिक ठगी गरेको छ र उ बेपत्ता भएको छ त्यो व्यक्ति अहिले पनि उहाँको जुन जानकारी अनुसार अहिले पनि त्यो व्यक्तिले कुनै युवाहरूलाई अर्थात युवतीहरूलाई फेरि पनि त्यही पेशा गरेर ठगिरहेको छ र तपाईले पनि त्यो मान्छे चिन्नु जरुरी छ भन्ने उद्देश्यले चाहिँ आज उहाँ हामीसँग स्टुडियोमा हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु स्वागत छ यहाँलाई नमस्कार हजुर अन्जना भण्डारी हामीसँग हुनुहुन्छ यतिखेर तपाईको अलिकति मलाई स्टार्टिङ देखि जुन व्यक्ति बारे तपाईले सार्वजनिक गर्दै हुनुहुन्छ म स्क्रिनमा पनि देखाइदिन्छु उहाँको नाम देखि सुरु गरौँ उहाँ चाहिँ के नामको मान्छे उहाँ चाहिँ गणेशमान लामा उहाँको घर चाहिँ सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 3 छले अहिले बोल्दै रहेछ पहिले अहिले चाहिँ जुगल गाउँपालिका पर्छ उहाँ चाहिँ जोला लामाको छोरा हुनुहुन्छ गणेशमान लामा उहाँ चाहिँ पहिलेदेखि नै अब चिन्जान भएर यस्तो भएर मैले पोल्यान्ड रानी सिलसिलामा उहाँले चाहिँ मेरो 18 लाख ठगेर फरार भइराख्नु भएको छ मैले कति सम्पर्कमा आउनुस् भन्दा पनि उहाँ सम्पर्कमा आइराख्नु भएको छैन अनि त्यही भएर उहाँलाई चिन्नु हुने देख्नु हुनेले मलाई जस्तो नठगुन् भनेर केरे 9810251658 मा कल गरिदिनु होला प्लिज 9810 फेरि भन्नुस् 9810251658 मा कल गर्नुस् मलाई यति हेल्प गरिदिनु न म सबै जना मार्फत हाजिर उहाँको जुन ओके उहाँको जुन विषय छ मैले अलिकति थपे यो विषयमा अपराध महाशाखा देखि लिएर उहाँले जुन धाउनु पर्ने निकाय छ यो लेनदेनको कारोबारसँग सम्बन्धित छ उहाँले कागजात त्यो अनुसारले बनाउनु भएको छ त्यो कारणले गर्दाखेरि उहाँले जुन ठगी गर्नु भएको छ त्यो ठगीको विषयमा चाहिँ उहाँले सबै निकायमा गइसक्नु भएको छ र ती निकायहरुले पनि त्यो व्यक्तिलाई पक्राउ गर्न चाहिँ सहयोग मागिराख्नु भएको अवस्था छ नेपाल प्रहरीले पनि त्यो व्यक्तिलाई भेटायो भने हामीलाई खबर गर्नु भनिरहेको अवस्था छ त्यो कारणले गर्दाखेरि आम तपाई दर्शकहरुलाई मेरो आग्रह छ कृपया यो व्यक्ति मैले स्क्रिनमा देखाइदिन्छु यो व्यक्ति उहाँले मलाई यसको डिटेल्स दिनुभएको छ मोबाइलमा यो तपाईलाई म स्क्रिनमा देखाइदिन्छु यो व्यक्तिलाई कसैले देख्नु भएको छ भेट्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौं र तपाईलाई मैले अलिकति डिटेल्समा यो घटना जुन तपाईको भयो ठगी कसरी हुँदा रहेछ ठगी अलिकति बताइदिनुस् कसरी ठगी हुँदो रहेछ भने यो चाहिँ घटना आफन्तले नै आफन्तलाई फसाउने काम हुँदो रहेछ अनि सुरुमा अब हरेक प्रलोभन भनौं न विदेश अब पठाउने क्रममा पनि आफूले नबुझिकन आफूले राम्रोसँग मेन पावर कन्सल्टेन्सी अथवा के कस्तो दर्ता भएको छ कि छैन भनेर बुझेर मात्रै कारोबार गर्नुपर्ने रहेछ भन्न चाहन्छु सबैजनालाई भोगिसकेपछि मात्रै यो कुरा अलि भोगिसकेपछि मात्रै मलाई थाहा भयो मैले जस्तो अरूले पनि दुःख नपाउन भन्न चाहन्छु अनि म चाहिँ एकदम सोझो भएर मैले मेन पावर कन्सल्टेन्सी कुनै केही विश्वास नगरेर व्यक्तिमा विश्वास गर्दाखेरि आज मैले यो परिणाम भोगिरहनु परेको छ अनि अहिले पनि उले यस्तै काम गरिरहेको छ रे मान्छेहरु पठाइराखेको छ मान्छेहरु पठाइराछ ठगिराछ अनि मैले खोजी गर्दा पनि कति जनाले मेरो पनि पैसा फसेको छ मलाई पनि भेटिहाल्नु भयो भने मलाई पनि कन्ट्याक्ट गर्नु भनेर त्यस्तो रिक्वेस्टहरु पनि आएको थियो प्लिज तपाईहरु पनि यस्तो व्यक्तिदेखि अब सतर्क रहनु होला भन्न चाहन्छु अहिले पनि मान्छेहरु पठाइराछ भन्ने सुनिराछु मैले अनि देख्नु भयो भने जो कहिले पनि देख्नु भयो भने प्लिज एकताल कन्ट्याक्ट गर्दिनु होला भन्न चाहन्छु मैले चाहिँ सुनिराछु दिल्लीमै छ भन्ने सुनिराछु अहिले पनि मान्छेहरु मार्फत गर्दाखेरि नेपाल त्यति बक्दैन धेरै जनालाई ठगेको छ केस छ यसको त्यही भएर दिल्लीमै उले आफैले पनि धेरै जनालाई भनिरा रहेछ एकजना सिन्धुपाल्चोकको मान्छेको मेरो यस्तो यस्तो कारोबारले गर्दाखेरि म नेपाल आउन त्यति मिलिरहेको छैन भन्नु पनि सुन्नमा आएको सर मैले लिएको सर यो 75 साल साउनदेखि गायब भएको सर 75 सालको त्यही वैशाखदेखि स्टार्टिङ गरेर यो असार साउनसम्म साउन 21 गतेसम्म पैसा लिएर अनि गायब भइराछ सर 4-5 वर्ष भयो सर टोटल कति पैसा टोटल 18 लाख सर यो बीचमा तपाईले त्यो मान्छेलाई खोज्नको लागि धेरै खर्च गरे भन्नुभयो कति खर्च हजुर सर 4 लाख भन्दा माथि खर्च भइसक्यो मैले वर्षैपछि खर्च गरेको गरिछु सर मैले 2 वर्ष त नन स्टप खोजे सर मान्छेलाई भेट्नु भयो भने के गर्नुहुन्छ भेट्नु भयो भने कसैले तपाईलाई जिम्मा लगाइदियो मान्छे यहाँ छ भन्नु भयो भने के गर्नु सर मलाई त साँगो ब्याज चाहिन्छ पैसा अब त म मान्छेहरु जिम्मा लगाइन्छु उले साँगो ब्याज गरे कसै तिर्छ अरूहरुले छोडेछन् भने ठीक छ हैन सर हैन भने सर के गरे अब कन्ट्याक्टमै नरहेर हैन सर मैले यत्रो मिडियामा यस्तो दुःख गरेर यस्तो गर्दा पनि राम्रो हिसाबले म तिर्छु अब मैले गल्ती गरेको हो भने राम्रोसँग स्वीकार्छ भने ठिकै छ हैन सर हैन भने त मान्छेको जिन्दगी त लामो छ सर अब बाँच्नु त धेरै पर्छ तर मैले 20 वर्षपछि भए पनि जमिन मुनि गए पनि आकाश माथि नै गए पनि तर खोजी चाहिँ एकदम जारी गर्छु सर फेरि यस्तो गरेर अब राम्रोसँग कन्ट्याक्टमा आएर मैले गल्ती गरेको हो म तिर्छु बिस्तारै भनेर सम्पर्कमा आउनु भएछ भने ठिकै छ हैन सर मेरो हिसाबले व्यक्तिगत पर्सनले अब मैले खोज्नु पर्यो भने चाहिँ सर म बिजोगै गरेर छोडिन्छु फेरि यो चाहिँ मलाई किन भनेदेखि सर 5 वर्षसम्मको पीडा भने पनि सानो पीडा हैन हैन सर अब यो यसमा अलिकति जाउँ कि पब्लिकलाई चाहिँ यस्तो खालको ठगी हुन सक्छ सम्भावना अझै पनि छ किनकि बजारमा छ्यापछ्याप्ती यस्ता ठगहरु चाहिँ हिँडिरहेका हुन सक्छन् मानिसहरुलाई अहिले क्रोएशिया पठाइदिने अर्थात चाहिँ पोल्यान्ड पठाइदिने भन्ने खालको धेरै खालका प्रलोभन देखाउने अहिले पनि चलन नै छ हैन तपाई के भन्नुहुन्छ त्यो खालको अवस्थामा 5 वर्ष अगाडि तपाई ठगिनु भएको अहिले सम्म तपाईले न्याय पाउनु भएको छैन हैन अब ठगिन सक्नेलाई हामीले यो भिडियो बनाएर राखेका हौं एक तरिकाले तपाई चाहिँ खुलेर प्राय ठगीमा पर्ने पीडितहरु आउँदैनन् धेरै मान्छेहरु चाहिँ सकेसम्म मेरै बेइज्जत हुन्छ म किन जाने भन्ने खालको ठगीमा पर्नुहुन्छ अनि घरमा चुपचाप बस्नुहुन्छ जसले गर्दाखेरि चाहिँ अरु ठगहरु चाहिँ के हुन्छन् त भन्दा उत्साहित हुन्छन् किनकि हामी चुपचाप बस्ने हो भन्दा यस्ता ठग्नेहरुले त फेरि अरूलाई ठग्न त छोड्दैनन् यो अवस्थामा चाहिँ तपाईले के भन्नुहुन्छ जस्तो अहिलेको ठगीको प्रकृति हेर्दाखेरि तपाईले पनि बुझ्नु भएको छ होला आफू पर्नु हो नि त हैन अहिलेको अवस्था कस्तो छ पहिला कस्तो थियो सर पहिला भनेको कुरा अलि व्यक्तिमै विश्वास हुन्थ्यो दत्ता गरेको मेन पावरहरु त्यस्तो भन्ने कुरा थिएन नियम थाके त्यो ल्याइदिएको थिएन अहिले अलि नियम अलि कडा छ ल्याइदिएको थिएन अनि त्यहाँ अब पहिली 4-5 वर्ष अगाडि मिडियाहरु पनि त्यति एजेन्टको व्यवस्था पनि थियो त्यतिखेर को व्यवस्था थियो सर अनि मिडियामा तिर त्यस्तो यस्तो ठग्यो उस्तो ठग्यो भने खासै त्यति खोलेर पनि यस्तो पहचान पनि आउँदैन थियो के सर जे कुरा भए पनि सबैले सनी बेइज्जत हुन्छ भोलि अप्ठेरो हुन्छ मेरो इज्जत जान्छ भनेर चुपचाप भएर पनि अलिकति म ठगीमा परे जस्तो लाग्छ के सर मलाई अनि अहिले त कस्तो लाग्छ भने सर जो कहिले पनि थोरै होस् चाहे 18 मेरो चाहिँ 18 लाख छ हैन सर 18 लाख छ अरु अरूले चाहिँ 50,000 10,000 आफू जति सानो गल्तीमा परे पनि केरे खुलेर भन्न पर्ने रहेछ खुलेर भन्दाखेरि न्याय पाइन्छ किनभने बेइज्जत हुन्छ आफूले गल्ती गरेको छैन भने त्यस्तो बेइज्जत होला भोलि गाह्रो होला भनेर नबस्नु होला मुख्य कुरा आफूले न्याय पाइएला नपाइएला त्यो आफ्नो नाम छ तर अरूलाई शिक्षा दिन सकिन्छ मलाई यस्तो पर्यो तपाईलाई नपरोस् भन्नको लागि जोगाउन सकिन्छ हैन प्रमाणका कुराहरु आउँछन् यहाँ त वैदेशिक रोजगारमा पर्याप्त प्रमाण नहुँदाखेरि नगदी कारोबार गर्दाखेरि धेरै मान्छेहरु ठगीमा परिरहेका छन् उनीहरुलाई पनि शिक्षा हुन्छ भन्ने कुराहरु मेन चाहिँ यसमा जोडिन्छन् हैन अब यो गणेश लामाको केसमा तपाईलाई जहाँ पनि कस्तो लाग्छ भने सर यो कानुन जे जे बने पनि काहीँ गए पनि न्याय नपाइने जहाँ पनि पैसाकै कुरा हुने जो चाहिँ पैसामा ठगेको छ उसैले यति दिन्छस् त कति पैसा आउँछ अहिले पनि सर मैले कति ठाउँ पैसा उठाइदिनु हुन्छ भनेर सोध्दाखेरि अब उनीहरुले नि के भन्छन् भने त्यसको 10% त्यसको अब 50% त्यस्तोहरु दिन भए उठाइदिन्छु अब यदि पहिली नै एडभान्स माग्ने 1 लाख 2 लाख अनि दाडा नि त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने जो कहिले पनि आफू पीडामा परिसकेपछि लुकेर बस्ने त्यस्तो गर्ने हैन आफूले खुलेर भन्ने न्याय नपाए पनि नेपालमा खासै न्याय पाउने त अब कानुनै छैन अहिले त ओपन अवस्था छ जस्तो तपाई आफै पनि फेसबुक छ तपाई आफै पनि सामाजिक सञ्जाल चलाउनुहुन्छ आफैले पनि त्यो खालको आफूसँग प्रमाण चाहिँ हुनु पर्यो त्यसलाई आरोप लगाउनलाई हैन आफूसँग पर्याप्त प्रमाण छ त्यो व्यक्तिले ठगी गरेको भन्ने साथसाथै तपाई त अब अपराध महाशाखा पनि जानुभयो विभिन्न निकाय जाँदाखेरि त्यो व्यक्ति लाई चाहिँ भनौं न सजाय दिन सकिन्छ जस्तो लाग्छ सबै ठाउँ पुग्नु भएको छ त्यो आधारमा तपाईले बीचमा हैन फेसबुकबाटै पनि यो मान्छे चाहिँ यस्तो हो भनेर प्रचार गर्दिनु भएको थियो धेरैले त्यो कन्टेन्टहरु पनि हेर्नु भयो होला हैन यो अहिले त सबै मान्छे पत्रकार हो के कति तपाईलाई अलिकति मैले फरक प्रसंग मोडे यही केसमा तपाईलाई अरूले पनि आरोप लगाइराख्या भन्ने कुरा छ जस्तो तपाई आफै पनि त्यो व्यक्ति जो गणेश लामाले पोल्यान्ड पठाइदिन्छु भन्ने आशामा पर्नुभयो तपाईको श्रीमान दुई जना पर्नुभयो तपाईहरुको ठ्याक्कै फसेको कति पैसा तपाईहरुको आफ्नो चाहिँ 6 लाख 6 लाख अनि 12 लाख रुपैयाँ अरुको क्याश फसेको छ र हाम्रो अनि अहिले खोज्दा खोज्दै छ 4-5 वर्षको यो अन्तरालमा 4 लाख भन्दा माथि त सर मेरो फाल्टु पैसा टोटल 10 लाख रुपैयाँ तपाईहरुको लस्ट भइसक्यो साथै मानसिक तनावको कुराहरु पनि तनाव पनि सर अब इन्डिया गएर 1-2 लाख सकेर आउनु भयो 1 महिना बसेर सर इन्डियासम्म पनि गएर मैले खोजे पुलिस प्रशासन धाउँदा सर पुलिस प्रशासन धाउँदा पनि ट्याक्सी चलाउने देखि लिएर जुस खुवाउने सम्म आफ्नै भाडा त्यस्तो विधि भयो सर अनि वकिल देखि लिएर मैले नगरेको भने केही छैन कति कल गरे सर मैले कति फोन गरे कति फोटो ढुल्याए कति के गरे सर कति उसको गाउँ गए गाउँबाट आए उसको आफन्तहरु भेटे कति मान्छेहरुसँग सम्पर्क गरे उसको आफन्तहरु उसको छोराहरु भयो सर अब उलाई भेटिन्छ भनेर मात्र कति धेरै खर्च 4 लाख भन्दा माथि मेरो खर्च नै भइसकेको छ वर्ष दर्शकलाई अलिकति स्पष्टीकरण गराए ठगिन सजिलो छ सजिलै आउँछ मान्छेले ठगी गर्छ जान्छ जब ठगिएपछि हामीसँग प्रमाणै भए पनि हामीले त्यो ठग जो हुन्छ नियोजित रूपमा उले ठगेको छ भने त्यसलाई समात्न या त्यो केसबाट उम्किनलाई धेरै गाह्रो छ त्यैमाथि नेपालको प्रशासन तपाईलाई थाहा छ हामीले प्रत्यक्ष रूपमा सम्बन्धित निकायलाई पनि यो विषयमा ध्यान आकर्षण गर्न चाहन्छौं जब हामीले हरेक कुरालाई खुकुलो बनाउँदै जान्छौं तब यस्ता ठगी गर्नेहरु चोरी गर्नेहरु बदमाशी गर्नेहरुले उत्साहित हुने मौका पाउँछन् जस्तो कि कुनै उजुरी लिएर हामी कुनै निकायमा गयौं हामीसँग पर्याप्त प्रमाण छ भने ए सानो केस भन्ने छोड्दिने अर्थात चाहिँ कुनै एउटा एक खालको स्वार्थमा परेर छोड्दिने त्यस्तो खालको समस्याहरु जबसम्म हुन्छ तबसम्म यस्ता खालका ठगिएका कुराहरु मौलाइरहन्छ हामी सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छौं सानो केस भनेर कुनै पनि कुरालाई कुनै पनि नागरिकको उजुरीलाई चाहिँ लिदै नलिने अर्थात चाहिँ त्यसलाई चाहिँ व्यवस्था गर्दिने त्यस्तो चाहिँ नगरौं बरु जति सकिन्छ जनशक्ति लगाएर त्यस्ता खालका ठगहरुलाई सकिन्छ पहिले निराकरण गर्ने प्रयास गरौं किनकि उहाँले आजभन्दा कति समय अगाडि उजुरी गर्नुभयो सर 75 सालमा 75 मा उजुरी गर्नु भएको अहिलेसम्म उहाँको केस किनारा लागेको छैन सायद प्रहरीले जोर बलले चाहिँ त्यो केसलाई चाहिँ सल्भ गरिदिएको थियो भने त्यो यता त्यो मान्छेले कयौंलाई ठगिसक्या होला त्यो मान्छेले ठग्न पाउँदैन मैले यो विषयमा कुराकानी गर्न खोजिरहेको छु साथसाथै यस्ता केसहरु मिडियामा पनि आउनु पर्छ पब्लिकमा पनि जानु पर्छ ताकि अरु यस्ता ठगहरु नजन्मिउन् हामीले यस्ता कुरा लुकायौ यस्ता कुरा चुपचाप बस्यौं भने त्यस्ता व्यक्तिहरुलाई उत्साहित हुने मौका मिल्छ मैले अघि देखि भने र अलिकति म तपाईको ध्यान आकर्षण गर्न चाहे जस्तो 6 लाख तपाई ठगिनु भो 18 लाख तपाई टोटल ठगिनु भएको 12 लाख रुपैयाँ चाहिँ तपाईहरु मार्फत किनकि त्यो ठगी गर्ने व्यक्तिले तपाईहरुलाई प्रयोग गरेको छ यहाँ निरा त्यो प्रयोग कसरी हुनु भो तपाईहरु सर पहिले चाहिँ के भन्यो भने प्रोसेसिङमा नै 50,000 लाग्छ अब 20-30,000 भए पनि चाहिन्छ किनभने मान्छे पछि पोल्यान्ड जानलाई प्रोसेसिङमा सुरुमा 50,000 अग्रिम तिर्नुपर्छ भन्ने थियो हजुर त्यस्तो अग्रिम तिर्नु छ भनेपछि हामीले पासपोर्ट सहित 4 लाख रुपैयाँ प्रोसेसिङमा दियौं हैन सर त्यसमा त तपाईहरु दुई जना जाने भनेर दुई जनाले त अप्लाई गर्न सक्नुहुन्थ्यो तपाईहरुको 6 लाख मात्रै फस्थ्यो तपाईहरुले त परिवारहरु अरु मतलब आफन्तहरु पनि जोड्नु भएको छ यसमा के आशा भएर जोड्नु भो कसरी जोड्नु भो यो कुरा यस्तो पनि भयो के सर पहिले साथीहरु पनि अब इराक जानु भएको थियो साथीहरु आफन्तहरुले पनि तिमी कुन देश जाने हामी पनि त्यही जान्छौ भनेसी अब पोल्यान्ड जाने हो त भनेसी अब पोल्यान्ड भने त युरोप कन्ट्री भन्छ सर अब पोल्यान्ड गयो भने त राम्रो अवसर भयो भने हामीलाई नि भन्नु भनेर भनिराख्नु भएको भन्नु भनेर भन्ने कुरा भा चाहिँ एकताल सुन्दर बित्तिकै अब सबैजनाले 6 लाख तिरेर पोल्यान्ड जान पाइन्छ हैन 1 लाख रुपैयाँ स्यालेरी हुन्छ भनेपछि अब सबैलाई अब त्यो आश्वासन भयो नि त सर अब जाने भनेपछि जाऊ न त प्रोसेस गरौँ न त भन्ने अब त्यस्तो भयो अनि उले भन्यो तपाईहरु दुई जनै जानुहुन्छ अब दुई जनालाई राम्रो हुन्छ तपाईको साथीहरु पनि ल्याउनुस् तपाईहरुको साथी ल्यायो भने तपाईहरु दुई जनामा एक जनालाई अलि कम लाग्न सक्छ हैन कन्ट्याक्टमा ल्याउनु भयो भने भन्ने कुरा भयो अनि आफन्तहरु पनि जाऊ न त सबै यसमा लोभ पनि भयो तपाईहरुलाई त्यस्तो लोभ भन्दा पनि सर हामीलाई त खासै लोभ त भएको हैन अब आफन्तहरु नि जाऊ न त अब आफू मात्रै किन जानु भन्ने त्यो धारणा पनि सबै सँगै जाऊ भन्ने उहाँहरुलाई पनि राम्रो होस् अब आफ्नै अंकलहरु भएपछि अब आफ्नै भान्जाहरु त्यस्तो भइसकेपछि त उसले भन्दैमा अलि धेरै जाँदाखेरि चाहिँ अलि कम पर्छ भनेथ्यो हजुर धेरै जना जाँदाखेरि चाहिँ अलि कम पर्छ तपाईहरु एक जना चाहिँ अलि कम गरिदिन्छु भन्ने कुरा भएको नि थियो सर अनि त्यस्तो भन्दा पनि अब 6 लाखमा जाने भनेपछि अब धेरै लाग्ने रहेछ नि त सर खासमा त अब युरोप जानलाई अनि अब थोरैमा जाने भनेपछि सबैजना आकर्षित हुनुभयो के जाउँ न त जाउँ अब पहिले पनि उले पठाकै भएदेखि अब काम गर्दो रहेछ भन्ने विश्वास भयो के सर मेन कुरा त त्यो आशा भन्दा पनि सर पहिले इराक पठाउँदाखेरि अब भनेकै तलब थियो अब 40,000 40-45,000 हुन्छ भने चाहिँ त्यति नै तलब भएर त्यही अनुसारको काम भएर अब पहिले नै पठाएको चाहिँ त्यो स्टार्टिङ देखि नै सक्रिय एजेन्ट थियो उले चाहिँ तपाईको हस्बेन्डलाई पहिल्यै इराक पठाएको थियो अनि इराक पठाउने क्रममा उले त्यतिखेरको शर्त पूरा गरेको थियो त्यसैको आधारमा दोस्रो चोटी फस्नु भएको हैन त्यसैको आधारमा दोस्रो चोटी फसेको सर हामी अनि फेरि ओर परमिट पनि जब उले चाहिँ यो 18 लाख रुपैयाँ ठगी गर्यो सबै भयो त्यसपछि चाहिँ अहिले तपाईको पछिल्लो समय त भन्न भनौ 18 लाख ठगेदेखि यता सम्पर्कै छैन 18 लाख ठगिसकेपछि सम्पर्कमै छैन न सर मैले मिडियामै एकचोटी दिसेपछि उ सम्पर्कमा आथेन सर आइ पनि उले मैले ठगेको म तिर्दिन म खान्छु चाहिँ भन्दैन सर उले म तिर्छु एकैचोटी तिर्न सक्दिन म पनि फसेको छु मेन पावरमै पासपोर्ट यसरी फसेको दता नभएको मेन पावर रहेछ मेन पावरले यसरी समात्यो अनि त्यही भएर यसरी फसेको मङ्सिरमा मेन पावरको मान्छे निक्लिन्छ अनि पासपोर्ट निक्लिन्छु कुन मेन पावर भनेर भन्दैन ग्रिसमा मेन पावर भनेको थियो के सर कुन मेन पावर ग्रिसमा मेन पावर भनेको थियो ओके यो कोटेश्वर भन्दा तल छ नपत्याइ गएर बुझ्नु भनेर फोनमा भनेको फोन रेकर्ड चाहिँ छ सर मसँग अनि त्यहाँदेखि उले भेटेन के सर अब नेपालको कानुन अनुसार चाहिँ कस्तो रहेछ भने सर अब खास भने बाउआमाले कमाएको त खास छोराछोरीलाई हुन्छ नि त अनि मलाई कानुन चाहिँ के बनोस् भन्ने लाग्छ भने अब नत्र पीडितले कहिल्यै न्याय नपाउने नि त अब जो गल्ती गर्छ त्यो व्यक्ति त गायब हुन्छ नि त अब छोराछोरीलाई समाउन नमिल्ने हैन उनीहरुलाई थाहै नहुने जोले अब जो पीडित मान्छेलाई त धेरै पीडा हुन्छ नि त सर अब उले कमाएर त्यही पैसाले बुहारीलाई टर्की पठायो अब छोराहरुलाई के गर्यो होला 18 लाख उ एकदमै गोप्य रूपमा चाहिँ अझै पनि सक्रिय भइराख्या छ छोराले पनि भन्थे मानव तस्करीको काम गरिराख्या छ उले आफ्नो छोराहरु आफ्नो बुहारीहरुको भविष्य चाहिँ बनाइराख्या छ कतै न कतै बसेर हजुर बनाइराछ सर मैले सुन्दाखेरि पनि छोरा दुनियाको भविष्य चाहिँ बिगारेछ उले दुनियाको भविष्य बिगारेछ अनि त्यही भएर एकताल सम्पर्कमा ल्याइदिनु होला देख्नु भयो भने भन्न चाहन्छु अनि छोरीहरुले पनि म बोरासम्म यहाँको केटीहरुलाई पुर्याउने त्यहाँबाट बाउलिन आउने यस्तो पनि सुनेको छु सर छोरी आफैले भन्थे अनि छोराहरुलाई पनि बिचबिचमा फोन गर्ने छोराले नमदेको थियो बाबाले गर्दाखेरि लाग्छ हामीले फोन गर्दाखेरि लाग्दैन अनि के कोटेश्वरतिर के काम भेट्न बोलाउँछ रुममा आउनुहुन्न नबता मेरो मोबाइल चेक गर्नु भन्ने कुरा पनि भएन कति दाइ सर 2 वर्षसम्म छोराको कोठा पनि दाइ धाउँदा धाउँदा वाक्क लाएर अनि जे गरेन गर्नु दिदी नभए मोबाइलै लिनु तपाई मैले कति भनेको 30 मात्रै भन्छ भनेर भन्ने कुरा पनि आयो छु परिवारबाट पनि सर अनि उले आफैले फोनमा चाहिँ म धेरै थोर तिर्छु म आदि तिर्छु सके पुरै तिर्छु नभए पनि जति सक्छ त्यति तिर्छु भनेर चाहिँ भनेथे सर यो 6 महिना अगाडि चाहिँ अफलाइनमा मेसेज छोडेको थियो सर अनि अहिले सम्म एक पैसा पाउनु भएको छैन 5 वर्ष पैसा पाएको छैन सर यही पैसा पा पनि छैन आशा छ पाउनु हुन्छ भन्ने कुरा यतिकै पाउनु हुन्छ भन्ने आशा छ उले आएर देला भन्ने उले आरो देला भने आशै मरिसक्यो सर धेरै चोटी झुकेसक्यो आशा देखाएर त्यही भएर एकचोटी सम्पर्कमा आएर त्यो 12 जनासँग भेटाइदिन पाएदेखि चाहिँ मलाई आनन्द हुन्थ्यो भन्ने सोच छ सर मैले अनि तर आशै त मरेको छैन सर तर मैले अनेक यो मिडिया मार्फत हैन अब अहिले त राम्रै मुखले भनिराछु सर मैले फेरि बेइज्जत गर्न गएपछि मुख देखाएर हिन्न नसक्ने ताले सामाजिक सञ्जालमा हैन सर त्यस्तो बेइज्जत नहोस् भन्न चाहन्छु तुरुन्त अब गणेशमान लामाले नि हेरिराख्नु भएको छ भने प्लिज एकताल सम्पर्कमा आउनु अहिलेसम्म मैले तपाईको कुनै बेइज्जत हुने कुरा गरेको छैन मैले बेइज्जत हुने कुरा गरे भने जहाँ कहीं भए पनि फेरि मुख देखाएर हिन्न नसक्ने ताले सामाजिक सञ्जालमै बेइज्जत पनि गर्छु भन्नु पनि चाहन्छु सर ओके दर्शक महानुभावहरु यो भिडियो विशेष त वहाको पीडा भन्दा पनि बढी आम दर्शकको पीडा हुन सक्ने सम्भावनालाई देखेर मैले यो आज तपाईमा प्रेजेन्ट गरेको छु उहाँले जुन सहयोग मागिराख्नु भएको छ यो व्यक्ति कतै भेट्नु भयो भने तपाईले चिन्नु हुन्छ कतै देख्नु भएको छ भने एकदम सुटुक्क हैन उहाँको नम्बर अघि उहाँले दिनु भएको छ म स्क्रिनमा पनि देखाइदिन्छु त्यो नम्बर त्यसमा चाहिँ सम्पर्क गर्दिनु होला र अर्को कुरा भनेको चाहिँ तपाईलाई पनि आम दर्शकहरु जो हुनुहुन्छ मलाई हेर्ने कतिपय दर्शकलाई त थाहा छ कानुनी कुराहरु हैन वैदेशिक रोजगारका केसहरुको कुराहरु सबै मान्छे ठगीमा नपर्नु होला छुट्टै कुरा छ तर धेरै मान्छे सबै मान्छे यो विषयबाट चाहिँ सचेत हुनुहुन्छ भन्ने मलाई लाग्दैन किनकि अहिले पनि म ठगिए भन्दै हामीलाई तारन्तार फोन गर्नेहरु सयौं छन् हामीलाई इमेल पठाउनेहरु हामीलाई गुनासो गर्नेहरु सयौं छन् उहाँलाई मेरो यो भिडियो प्रेजेन्ट गर्नुको कारण के हो भने तपाई पनि यस्तै खालको प्रलोभन या कुनै व्यक्तिले म विदेश पठाइदिन्छु भनेकै आधारमा उलाई आँखा चिम्लेर विश्वास नगर्नु होला उसको सम्पूर्ण कुरा भेरिफाई नगरिकन तपाईले विश्वास गर्नु भयो भने पक्कै पनि यस्तै खालको दिनहरु आउन सक्छ भन्ने म तपाईलाई जानकारी गराउन चाहन्छु साथसाथै जो गणेश लामा जसले उहाँलाई पीडित बनाउनु भएको छ उहाँको अवस्था स्ट्याटस अलिकति हामी पारिवारिक स्ट्याटस पनि हेरौं कतिबेला यो प्रश्न पनि हुन सक्ला मैले नै यसको विषयमा उहाँसँग अलरेडी जानकारी लिइसकेको छु उहाँको चाहिँ जुन घर भनिएको छ त्यो चाहिँ उहाँको यो पैसा पनि ओत्ने खालको घर घडेरी छैन भनेर उहाँले भन्नु भएको छ यदि कानुनी रुपमै जाने हो भने पनि उहाँको चाहिँ जायज यथा सबै लिने हो भने पनि उहाँले जति चाहिँ गुमाउनु भएको छ 18 लाख भन्दा बढी त्यसको ब्याज नै गर्दा त अझै 5 वर्षको त त्यसको डबलै होला हैन अब त्यो अनुसारले हामीले हिसाब गर्ने हो भने कुनै पनि तरिकाले ओत्ने अवस्था छैन कानुनले नै न्याय दिलाएछ भने पनि त्यस्तो अवस्था छ त्यसै कारणले रोग लाग्नु भन्दा अगाडि रोग लाग्न नदिनु नै बुद्धिमानी हुन्छ भन्ने एउटा सन्देश दिदै आम तपाई दर्शकहरु कृपया वैदेशिक रोजगारीका नाममा तपाईका आफ्ना आफन्त या जोसुकैले पनि तपाईलाई पीडामा पार्न सक्छन् ठगीमा पार्न सक्छन् कतिपय बाध्यतामा पनि फस्न सकिन्छ त्यसैले प्रलोभनमा परेर यस्ता खालका क्रियाकलापलाई बढावा नदिनु होला र एकदम सचेत हुनु होला र वैदेशिक रोजगारको कारोबार गर्नै परे त्यो व्यक्तिबाट आफू 100% भविष्यमा सुरक्षित हुन्छु भन्ने ग्यारेन्टी भएर मात्रै गर्नु होला उसलाई भोलि कानुनी रूपमा कठघरामा उभ्याउन सकिन्छ भन्ने ग्यारेन्टी भएर मात्रै गर्नु होला उहाँसँग पनि त्यो खालको ग्यारेन्टी त छ तर पनि उहाँ समस्या पर्नु भएको छ तर त्यो खालको विशेष विषयलाई पनि तपाईले पहिल्यै ख्याल गर्नु होला भन्न चाहन्छु तपाईसँग प्रमाण पनि छ मैले अलिकति हेरे त्यो प्रमाण जुन तपाईसँग छ यसमा उहाँको अलिकति गुनासो पनि रहेछ जो वकिलले चाहिँ यो पेपर बनाउनु भएको छ यो वकिलले उहाँ आफैलाई जो पीडित छ उसैलाई साक्षी राखिदिएको छ। यो कारणले गर्दाखेरि पनि यो कतिपय पेपरहरू चाहिँ अलिकति राम्रो नबन्न सक्छ, त्यसैले यो कुराहरुमा पनि अलिकति ख्याल गर्नु होला भन्न चाहन्छौ। र अरु केही छ अन्तिममा सर तपाईले के भन्नुपर्ने कुरा छ? अन्तिममा हरेक कुरा गर्दाखेरि सचेत हुनु होला, 10 चोटि सोचेर मात्र कारोबार गर्नु होला भन्न चाहन्छु। अनि पेपरहरू बन्दा पनि आफूले सोचेको अनुसार लेखेको छ कि छैन, अनि अब आको छ कि छैन भनेर त्यसमा पनि ध्यान दिनु होला भन्न पनि चाहन्छु। किनभने वकिलले लेखेको ठुलो मान्छेले गरेको जे काम पनि सही हुन्छ, राम्रो हुन्छ भन्न पनि नसकिँदो रहेछ, त्यहीबाट मिले महत्त्व पनि हुन सक्दो रहेछ भन्न पनि चाहन्छु। किनभने मैले सबै यस्तो वैदेशिक रोजगारको लागि पैसा भन्दा पनि मेरो कागजमा लेनदेनको भएर म आज अलि पीडामा परेको छु, वैदेशिक रोजगारको कागज भइदा भए मैले ठगीमा हाल्न सक्थेँ भन्न पनि चाहन्छु। अनि नेपालमा कानुनी हिसाबले मात्रै भन्ने पनि नहुँदो रहेछ, आफूले अलिकति बुद्धि पुर्याउनु पर्ने रहेछ, हरेक कुरामा आफूले विचार गर्नुपर्ने रहेछ, हरेक प्रमाण हुँदा हुँदै पनि आफूले न्याय नपाइने रहेछ भन्न पनि चाहन्छु। यो चाहिँ विषय चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण पनि तपाईँ सम्बन्धित व्यक्तिहरूलाई यो कुरामा नै ध्यान दिनु होला भन्न पनि चाहन्छु। हस् त आजको लागि यही नै, कृपया सचेत रहनुहोला र सकिन्छ उहाँको पीडा जुन छ यो पीडालाई मैले तपाईँमा राखेँ। सकिन्छ तपाईँले यो जुन ठगीमा संलग्न व्यक्ति छ यसलाई भाइरल गर्नको लागि सहयोग गरिदिनु होला, ताकि उहाँ जस्तै अरू नठगिउन्, ताकि उहाँलाई पनि न्याय मिलोस्। किनकि उहाँले खोजिराख्नु भएको त्यो व्यक्तिको पहिचान हो, त्यो व्यक्ति कहाँ छ भन्ने उहाँलाई जानकारी चाहिएको छ। बाँकी काम उहाँ आफैले गर्नु, जो सहयोग गर्छु हजुरलाई पनि के अरे यो गोप्य रूपमा कहाँ छ के छ म आफ्नो पर्सनल नम्बर दिन्छु, त्यसमा कल गरिदिनु होला। हजुरले यहाँ छ मात्रै भनिदिनु भए पनि मलाई धेरै राहत मिल्छ, त्यति गए बापत मैले सक्ने सहयोग गर्छु भन्न पनि चाहन्छु। हस्, त्यति नै गरौँ आजलाई। थ्याङ्क यू सो मच, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।